राप्रपाले साथ छाडेपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले आज दोस्रो पटक विश्वासको मत लिँदै कान्तिपुर समाचारमा आज चैतमा परेको पानीले पश्चिम तराईका बाँके बर्दिया लगायतका जिल्लामा मिश्रित असर। चितवन, बारा र तनहुमा वैशाख 10 गते हुने उपचुनावका लागि आजबाट दल दर्ता। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकका प्रावधान संविधान विपरीत भएको दावी। अन्तर्राष्ट्रियमा युक्रेन युद्ध अन्त्यका लागि चीनको शान्ति योजनामा रुसी राष्ट्रपति सकारात्मक। र खेलकुदमा महिला च्याम्पियन्स लिगमा आर्सेनल बायर्नसँग 1-0 गोलले स्तब्ध। नमस्कार, अब मुख्य समाचार। देशभरका 655 स्थानीय तहमा अस्पताल बनाउने सरकारी घोषणा अलपत्र। 2 वर्षमा 12 अर्ब खर्च, 124 पालिकामा काम नै सुरु भएन। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेलले आज विश्वासको मत लिने। राप्रपाले समर्थन फिर्ता लिएपछि कांग्रेस सरकारमा जाँदै एमाले अन्योलमा। आर्थिक मन्दीका कारण विश्वकै ठूला बैंक धमाधम सङ्कटमा पर्न थालेपछि लगानीकर्ता सशंकित। नेपाली बैंकको लगानी सुरक्षित रहेकाले नआत्तिन विज्ञको सुझाव। युक्रेन युद्ध अन्त्यका लागि चीनको शान्ति योजनामा रुस सकारात्मक। पश्चिमा मुलुक र किएभ पनि तयार हुनुपर्ने रुसी राष्ट्रपति पुटिनको भनाई। र प्रधानमन्त्री 3 नेसन्स कप आजदेखि काठमाडौँमा। उद्घाटन खेलमा नेपाल र लाओस भिड्दै सुखद सुरुवात गर्ने घरेलु टोलीको लक्ष्य। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आज विश्वासको मत लिँदैछन्। बागमती प्रदेश सभामा 13 सिट रहेको राप्रपा सरकारबाट बाहिरिएको र केन्द्रमा नयाँ सत्ता समीकरण बनेको अवस्थामा मुख्यमन्त्री जमकटेलले विश्वासको मत पाउने सम्भावना देखिन्छ। बागमती प्रदेश सरकारले आज सहजै विश्वासको मत पाउला वा केही उल्झनहरू छन्, यसै विषयमा जानकारी गराउन हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा छन् हेटौडा संवाददाता बालकृष्ण अधिकारी। बालकृष्ण, बागमती प्रदेश सरकारले आज विश्वासको मत लिने तयारी के कस्तो छ? आज दिउँसो 3 बजे प्रदेश सभाको बैठक डाकिएको छ। गत फागुन 13 गते 13 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले संवैधानिक व्यवस्था अनुसार आज चैत्र 8 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। अहिलेको अवस्था हेर्दाखेरि नेकपा एमाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। अहिले नै सरकार बहुमतमा रहेको देखिन्छ। सांसदहरूको प्रदेश सभा सदस्यहरूको मतका आधारलाई हेर्ने हो भने, तर अब नेकपा एमाले अहिलेसम्म पनि सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा निर्णय गरिएको छैन। 3 बजे प्रदेश सभाको बैठक बस्नु अघि संसदीय दलको बैठक बसेर नेकपा एमाले निर्णय लिने भन्ने बुझिएको छ। र बागमती प्रदेशमा चाहिँ नेपाली कांग्रेसले सरकारलाई यसअगाडि पनि माघ 3 गते पहिलो पटक मुख्यमन्त्रीले विश्वासको मत दिँदाखेरि पनि विश्वासको मत दिएको थियो। सरकारमा सहभागी नभएर पनि नेपाली कांग्रेसले सँगै पनि विश्वासको मत दिएको थियो भने हिजो कांग्रेसको प्रदेश बागमती प्रदेश स्तरीय बैठकले चाहिँ सरकारमा सहभागी हुने र वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। र बागमती प्रदेशमा नेपाली कांग्रेस र माओवादी केन्द्र मिल्दाखेरि चाहिँ बहुमत पुग्छ। सरकार गठनका लागि चाहिने 110 प्रदेश सभा सदस्य मध्ये 58 सिट 37 सिट जितेको नेपाली कांग्रेस र 21 सिटको माओवादी केन्द्र मिल्दाखेरि पुग्ने अवस्था छ। अनिता, बालकृष्ण, दलहरूको आपसी रणनीति र समीकरण के कस्तो छ? अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपाली कांग्रेसले मात्रै निर्णय गरेको देखिन्छ। अरू दलहरूले योभन्दा अगाडि 6 दलको समर्थनमा 105 प्रदेश सभा सदस्यहरूको विश्वासको मत प्राप्त गर्नुभएको थियो मुख्यमन्त्रीले। र अहिले चाहिँ अब राष्ट्रिय राजनीतिमा आएको फेरबदलले गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेर सरकारबाट फिर्ता लियो, सरकारलाई दिएको समर्थन फिर्ता लियो र सरकारबाट समेत बाहिरियो राष्ट्रिय प्रजातन्त्र पार्टी। र नेकपा एमाले के गर्छ भन्ने कुराको निर्णय अब दिउँसो 3 बजेको बैठकभन्दा अगाडि नै बागमती प्रदेश संसदीय दलको बैठक बसेर निर्णय लिने भन्ने हामीले जानकारी पाएका छौँ भने अन्य दलहरूले पनि अहिलेसम्म हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि निर्णय गरिसकेका छैनौँ। हामी दिउँसोसम्म टुङ्ग्याउँछौँ भन्ने चाहिँ देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा माओवादी केन्द्र र नेपाली कांग्रेस सरकार गठनका लागि चाहिँ सरकारलाई विश्वासको मत दिने यो गठबन्धन अहिलेको गठबन्धन अनुसार अगाडि बढ्ने अवस्था देखिन्छ। र नेकपा एमाले भने अहिलेसम्म अनिर्णित छ, निर्णय गरिसकेको अवस्था छैन।
अब दोस्रो पटक विश्वासको मत पाउँदै गरेको बागमती प्रदेश सरकारलाई कांग्रेस र माओवादी केन्द्र मिल्दा मात्रै पनि बहुमत पुग्ने देखिन्छ। यस्तो अवस्थामा अन्य दलहरूको भूमिका के हुन सक्छ बालकृष्ण? अन्य दलहरूले सरकारलाई समर्थन विश्वासको मत दिएरै प्रतिपक्षमा बस्ने वा सरकारमा सहभागी हुने त्यो उहाँहरूको विषय रह्यो। विशेष गरेर योभन्दा अगाडि पनि 6 दलको समर्थनमा बागमती प्रदेश सभामा नेपाल मजदुर किसान पार्टी मात्रै प्रतिपक्षमा मत दिएको थियो सरकारलाई विश्वासको मत दिँदा भने। अरू सबै दलहरू 6 दलहरू एक ठाउँमा उभिएका थिए। र यो पटक सिनारियो कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। नेपाली कांग्रेसले औपचारिक निर्णय गरिसकेको छ भने अन्य दलहरूले निर्णय गरेका छैनन्। यद्यपि सरकार गठनकै लागि दुईटै दलको चाहिँ मत पर्याप्त भइसके पछाडि अरू दललाई सरकारमा सहभागी गराउने नगराउने भन्ने निर्णय पनि यी ठुला दलहरूले गर्छन् वा सबै चाहिँ राजनीतिक दलहरूलाई समेटेर गठबन्धन केन्द्रमा भएको जस्तै गरेर यहाँ पनि समेट्ने खालको प्रयास हुन्छ। त्यो त हेर्न बाँकी नै छ। यद्यपि अहिले चाहिँ उहाँहरूले विश्वासको मत दिने भनेर औपचारिक रूपमा हामीलाई त्यसरी जानकारी गराइसक्नु भएको छैन। र विशेष गरेर कांग्रेस र माओवादीले अहिलेसम्म औपचारिक निर्णय गरिसकेका छन्। उहाँहरू चाहिँ एक भएर अगाडि बढ्ने सङ्केत देखिन्छ। अन्त धन्यवाद बालकृष्ण। उनी थिए हाम्रा सहकर्मी हेटौडाबाट बालकृष्ण अधिकारी। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले आज विश्वासको मत लिँदैछन्। प्रदेशसभाको बैठक अहिले दिउँसो 3 बजे बोलाइएको छ। यसै बारेमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। सरकारले संसदमा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकका केही प्रावधान संविधानसँग बाझिएको पाइएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको विशेष इजलास बनाउने प्रावधान संविधानसँग बाझिएको हो। विधेयकमा विशेष अदालतको फैसला चित्त नबुझे सर्वोच्च अदालतमा पुनरावेदन दिन सकिने व्यवस्था छ। तर सर्वोच्चमा प्रधान न्यायाधीशको परामर्शमा 3 जना न्यायाधीशको विशेष इजलास गठन गर्ने प्रावधान विधेयकमा रहेकाले यो संविधान विपरीत भएको कानुनविदको दावी छ। संविधानले संवैधानिक बाहेक अन्य विशेष इजलासको परिकल्पना गरेको छैन। विधायिकी कानुनले सर्वोच्च अदालतको अधिकार क्षेत्र विस्तार पनि गर्न सक्दैन, संकुचन पनि गर्न सक्दैन। त्यसैले संविधानले परिकल्पना नगरेको विशेष इजलास गठन गर्ने जुन यो व्यवस्था गरिएको छ यसले स्वतन्त्र न्यायपालिकाको ठाडै उल्लङ्घन गर्दछ। सरकारले चाहेका मुद्दा हेर्नका लागि 3 जना न्यायाधीश तोक्ने व्यवस्था ऐनद्वारा गर्ने हो भने त सरकारले आफूले हार्ने वा आफ्नो इच्छा अनुकूलका मुद्दाहरूमा भविष्यमा पनि यसरी 3 जना न्यायाधीश तोक्ने परम्परा सुरु हुन्छ। त्यसले स्वतन्त्र न्यायपालिकाको आत्मा समाप्त हुन्छ। त्यसैले यो घोर असंवैधानिक र संविधानवादको विपरीत छ। संक्रमणकालीन न्यायका विषय चाँडै टुङ्गो लगाउन अग्राधिकार दिन सकिने भए पनि छुट्टै इजलास गठन गर्न नहुने कानुनविद बताउँछन्। विधेयकमा महान्यायाधिवक्तामा 1 वर्षभित्र मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने व्यवस्था छ। संवैधानिक परिषद निष्क्रिय रहेका कारण न्यायपालिकाको नेतृत्व 13 महिनादेखि रिक्त छ। प्रधान न्यायाधीश नियुक्त हुन नसकेको भन्दै आलोचना हुन थालेपछि सरकारले द्रुत मार्गबाट कानुन संशोधनको तयारी थालेको छ। संवैधानिक परिषदको बैठक बस्ने सदस्य मध्ये 50% उपस्थिति भए पुग्ने र त्यसले पनि बहुमतले गरेको निर्णयलाई मान्यता दिने व्यवस्था राखेर ऐन संशोधन विधेयक अघि बढाइएको हो। सरकारले संसदमा पेश गरेको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशकै व्यवस्था कायम गरिएको छ। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ भएपछि सरकारले ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक र शेरबहादुर देउवाको पालामा 1 पटक अध्यादेश मार्फत ऐन संशोधन गरिएको थियो। तर त्यो अध्यादेश संसदमै पेश गरिएन। विगतमा पटक पटक अध्यादेश जारी गर्ने, फिर्ता गर्ने, फेरि जारी गर्ने, तर त्यसलाई संसदबाट स्वीकृत भने नगर्ने गलत शैलीका कारण संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने सम्बन्धमा कानुनी शून्यताको अवस्था छ। सोही कारणले देशको न्यायपालिकाको नेतृत्व र अन्य महत्त्वपूर्ण संवैधानिक नीतिहरू हुन सकेका छैनन्। निर्वाचनपछि सरकार गठनको खिचातानी र दलीय स्वार्थका कारण प्रमुख प्रतिपक्षी दलका नेता पहिचानमा अन्यल हुँदा लामो समयसम्म परिषदको बैठक बस्न सकेन। यसैगरी प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कानुन मन्त्री सदस्य हुने व्यवस्था छ।
कहिले प्रमुख प्रतिपक्षी दलको नेता पहिचान नहुने त कहिले कानुन मन्त्री नै नियुक्त नहुने समस्याले परिषद बैठक प्रभावित हुँदै आएको थियो। संसदमा पेश गरिएको विधेयकले कानुनी मान्यता पाए परिषद बैठक बस्न सजिलो भएर न्यायपालिकाले समेत नेतृत्व पाउनेछ। यो विधेयकहरू चाँडैभन्दा चाँडै पास गर्नुपर्छ र यसलाई हाम्रो संविधानले व्यवस्था गरे अनुसारको पद्धति अनुसार चलाउनु पर्छ भनेर प्रथम रूपले सोच्नुपर्ने कुरा हो। यस्ता कुराहरूमा सर्वसम्मत निर्णय राम्रो हुन्छ भन्नेमा त अब दुविधा भएन, दुई मत हुनै सक्दैन। तर सर्वसम्मत निर्णय हुन सकेन भने अनिर्णयका बन्दी पनि त बनाउनु भएन नि, निकास त दिनु पर्यो नि। सरकारले ल्याएको विधेयकको दफा 9 मा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भए गणपूर्वक संख्या पुग्ने र त्यसको पनि बहुमतले निर्णय गर्न सक्ने व्यवस्था छ, जुन ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशकै अंश हो। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा पनि यो संशोधनको जुन कुरा उठ्यो त्यसमा पनि चाहिँ तपाईँ यो सर्वसम्मतिको व्यवस्थालाई स्वीकार गरिएन। पछि केपी ओलीले चाहिँ अध्यादेश ल्याउनु भयो, उहाँले पनि त्यसलाई स्वीकार गर्नु भएन। अध्यादेश ल्याएर काम कारबाही गर्नुभयो, अध्यादेश बदर भयो। अब त्यस फेरि चाहिँ संसदमा त्यही अध्यादेश अलिकति घारघुर पारेर आएको छ। त्यहाँ पनि समस्या के छ भने कि अन्ततः बहुमतले गर्न सकिने गरी प्रस्ताव गरिएको छ। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिस गर्न भने कानुन मन्त्री सहित 7 जना हुनेछन्। अब विधेयक पास भए बहुमत सदस्य उपस्थित भएर त्यसको पनि बहुमतले निर्णय गर्न सक्ने व्यवस्था राखिएकाले 3 सदस्यकै भरमा निर्णय गर्न सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, सरकार बनेको 3 महिनासम्म पनि किन संवैधानिक परिषदको बैठक बस्न नसकेको होला? ए, ऐन टुङ्गो नलागेर, बी, अदालतमा राजनीतिकरण र सी, अस्थिरताको प्रभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा जुटेका छन्। प्रधानमन्त्री दाहालले 10 दल र स्वतन्त्र सांसदलाई समेत समेटेर मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु गरेका हुन्। उनले गठबन्धनमा रहेका दलहरूसँग अनौपचारिक रूपमा छलफल थालेका छन्, तर मन्त्रीको संख्या 25बाट बढाउन नपाउने संवैधानिक व्यवस्था र गठबन्धनमा रहेका दलहरूले धेरै संख्या माग गर्दा दाहाललाई सजिलो भने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई 10 राजनीतिक दल र स्वतन्त्र सांसदले विश्वासको मत दिए। उनले यी सबैलाई समेटेर मन्त्री परिषद बनाउने चाहना राखेका छन्। त्यही कारण उनले गठबन्धनमा रहेका दलहरूसँग अनौपचारिक छलफल सुरु गरेका छन्। तर गठबन्धनमा रहेका 10 दलले महत्त्वपूर्ण मानिएका मन्त्रालय र संख्याका विषयमा प्रधानमन्त्रीलाई दबाब बढाउन थालेका छन्। जतिसुकै दबाब भए पनि प्रधानमन्त्रीलाई 25 जना भन्दा बढीलाई मन्त्री बनाउने छुट संविधानले दिँदैन। उनीसँग अहिले 16वटा मन्त्रालय खाली छन्। तर प्रधानमन्त्री दाहाललाई गठबन्धनका विभिन्न दलले 21वटा मन्त्रालयमा दाबी गरेका छन्। सबैभन्दा ठुलो दल काङ्ग्रेसले गृह, भौतिक पूर्वाधार सहितका 7देखि 9वटा मन्त्रालय र प्रदेशको मुख्यमन्त्रीमा समेत दाबी गरेको छ। केन्द्रदेखि प्रदेशसम्म यो सबैलाई हामीले एकै ठाउँमा राखेर छलफल गर्दाखेरि चाहिँ हामीलाई गाँठो फुकाउन सजिलो हुन्छ। पहिला केन्द्रको कुरा टुङ्ग्याइहालौँ, अनि बिस्तारै प्रदेशको नेतृत्वको बारेमा छलफल गरौँला भनेर भन्यो भने झन् त्यसले पछाडि समस्या पनि ल्याउँछ, अहिले पनि गाँठो फुकाउनलाई त्यसले मद्दत गर्दैन। त्यसरी यसले एकै ठाउँ राखेर छलफल गर्नुपर्छ भनेर हामी चाहिँ त्यसरी सोचिरहेका छौँ। अहिले प्रधानमन्त्री सहित माओवादी केन्द्रबाट 5 जना र जनमत पार्टीबाट 1 जना मात्र मन्त्री परिषदमा सहभागी छन्। मन्त्री परिषद विस्तार गर्दा माओवादी आफ्नो 1 जना सदस्य थप्ने मौकाको पर्खाइमा छ। प्रधानमन्त्री आफै अहिलेको सरकारको नेतृत्व गर्नुभएको हुँदा उहाँले नै आफ्नो दललाई बढी मन्त्रालय राख्नुभन्दा भइरहेका मन्त्रालयहरूमा कार्यविभाजनमा तलमाथि हुनसक्छ।
तर फेरि पनि अरू पक्षलाई समेटेर जुन राष्ट्रिय सहमतिको कुरा हामीले गरेका छौँ। प्रधानमन्त्री दाहाल संसदमा रहेको शक्ति अनुसार नै मन्त्रालय बाँडफाँड गर्ने मनस्थितिमा छन्। उनले आफ्नो पार्टीको भागबाट अर्थ मन्त्रालय थप्न चाहेका छन्, तर गठबन्धनका अन्य दलको दाबी व्यवस्थापन उनका लागि चुनौती छ। 11 सांसद रहेको जसपाले मध्य प्रदेशको मुख्यमन्त्री सहित केन्द्रमा 2 मन्त्रालयको दाबी गरेको छ। जनमत पार्टीले थप 1 मन्त्रालय पाउनुपर्ने भनेको छ। हाम्रो सरकारको विषय के हो भने मध्य प्रदेशको नेतृत्व जसपाकै हुन्छ, त्यसमा कुनै फेरबदल हुँदैन भन्ने एक प्रकारको सहमति भएको स्थिति छ भने हामी 1 नम्बर प्रदेश भनौँ या कोशी प्रदेश अहिले जुन नामाकरण गराएको छ त्यसमा विवाद छ। 2टा मन्त्रालय डिमान्ड भएकै नाताले हामीले उहाँसँग 2टा मन्त्रालय माग गरेको। पहिलाको सरकारमा जुन एमालेसँगको जुन एउटा गठबन्धन थियो त्यसमा पनि र अहिले नेपाली कांग्रेससँगको गठबन्धनमा पनि त्यही हाम्रो पुरानै डिमान्ड छ र त्यो अनुसारले अगाडि बढ्छौँ हामी। अहिलेको गठबन्धन बनाउन निकै जोडबल लगाएको एकीकृत समाजवादीले 3वटा मन्त्रालय दाबी गरेको छ। चुनावमा काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेको लोकतान्त्रिक समाजवादी पार्टीले पनि 2वटा मन्त्रालय मागेको छ। अर्थ मन्त्रालय, गृह मन्त्रालय र जलस्रोत ऊर्जा जलस्रोत मन्त्रालय मध्ये हामीले एउटा लिन्छौँ। त्यसपछि शहरी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय। प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउन चाहेका छन्। यस्तै स्वतन्त्र सांसदहरूले विश्वासको मत दिँदै मन्त्रीको आकांक्षा राखेका छन्। यी सबै दल र सांसदलाई रिजाउन मन्त्री परिषदको सङ्ख्यामा संवैधानिक सीमाभित्र बाँधिएका दाहाललाई सजिलो भने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ दशरथ राई र पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईको पालिकामा स्वास्थ्य सेवा पाउन कतिको सजिलो छ? जनताको आवाज। एकटा काँडा बिजेको पनि रेफर गरिदिन्छन् भने यहाँ त के नेसनमा पठाइदिन्न, के अन्त पठाइदिन्छ। जानलाई त सजिलो छ, तर डाक्टर भेटाउन चाहिँ गाह्रो छ। बाहिरदेखि किन्नुपर्ने हुन्छ। डाक्टरहरू पनि धेरै उपस्थित नभएकै अवस्था हुन्छ। ठुलो ठुलो डाक्टर भइदिएको भए हामीलाई झन् सजिलो हुन्थ्यो। 1 लिटर ठन गरी नै गयो। ड्रेसिङको लागि पनि यहीँ आउनु पर्यो। स्रोत साधनको कमी छ। अब तपाईँको चाहिँ डाक्टरहरूको चाहिँ कमी छ। सामानहरू नभएर हो कि के हो कि डाक्टरहरू भनेको बेलामा हुँदैन। असजिलो छ भने जस्तो अब जहाँ चेक हुँदैन अनि ठुल्ठुलो डाक्टर हुनुहुन्न। त्यो सेवा लिन त यो पालिकातिर त अब भने जस्तो उहरू पनि हुनुहुन्न, डाक्टरहरू पनि हुनुहुन्न। असन्तुष्टि नै छु यो 5 स्तर अस्पतालको हकमा चाहिँ। मेरो क्षेत्रमा स्वास्थ्य सेवाको हिसाब गर्नुपर्दा क्रियाकलापगत रूपमा हेर्दाखेरि डाक्टरहरूको पनि अभाव रहेको पाइन्छ। भनेको बेला डाक्टर भेटिँदैन अनि पछि औषधि दिनलाई पनि एकदम लामो लाइन लागिरहेको। स्वास्थ्य सेवा चाहिँ हुनेका लागि धेरै सहज छ। जो गरिब छ, जो दुखी छ त्यसका लागि चाहिँ अभाव छ। अप्ठ्यारो त छ, किनभने हस्पिटल बने पनि त्यहाँ कुनै पनि सुविधा छैन, स्रोत छैन। गएपछि डाक्टर भेटिँदैन। 4वटा दबाईमा 2वटा दबाई दिन्छ, 2वटा दबाई भन्छ, यहाँ छैन। हस्पिटलदेखि अलिअलि भएको औषधि लग्यो, अरू बाहिर किन्ने हुन्छ, त्यही नै हो। राम्रोसँग ठिकसँग उपचार भइरहेको छैन। यहाँ चाहिँ डाक्टर सधैँ बस्दैन, कहिले बस्छ कहिले बस्दैन। औपचारिक रूपमा निम्तो नपठाए पनि विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको तयारी थालेका छन्। उनले संसद बैठकपछि बाहिरिने क्रममा पनि यही चैत मसान्तभित्रै भारत भ्रमण गर्ने बताएका थिए। नेपालमा पद सम्हाले लगत्तै नयाँ प्रधानमन्त्री भारत भ्रमण गर्न किन हतारिन्छन्? 2065मा पहिलो पटक प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहाल ओलम्पिक समापन समारोहमा सहभागी हुन बेइजिङ पुगे। नेपालमा प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने परम्परालाई उनले तोडेको चर्चा त्यति बेला गरियो। यसबाट भारत समेत रुष्ट भएको टिप्पणी गरियो। त्यसपछि 2073मा प्रधानमन्त्री हुँदा उनले पहिलो औपचारिक विदेश भ्रमण भारतबाटै गरे। यसपटक पनि उनी भारत नै जान हतारिएको भान हुन्छ। अहिले टुङ्गो छैन, सायद यो महिनाको अन्त्यतिर या अर्को महिनाको सुरुवातमा हुन सक्छ। प्रधानमन्त्रीमा नियुक्त भएको तेस्रो दिन पुस 12मा भारतीय टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिँदै उनले आफ्नो पहिलो विदेश भ्रमण भारत नै हुने बताएका थिए। गत फागुन पहिलो साता आएका भारतीय विदेश सचिव
विनय मोहन क्वात्राले प्रधानमन्त्री दाहालसँग भेटेर अनौपचारिक रूपमा भारत भ्रमणको निम्तो दिएको बताइन्छ। तर भ्रमणको मिति टुङ्गो नलगाई क्वात्रा फर्किएका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रपतिको चुनावपछि भ्रमण गर्ने बताएका थिए, तर त्यस यता लिखित रूपमा भारतले कुनै निम्तो नपठाएको प्रधानमन्त्रीको कार्यालय बताउँछ। परम्परा भन्दा पनि कुन मुलुकमा जाँदा राष्ट्रिय हितका विषय सम्बोधन हुन्छन्, कुन मुलुकसँगका मुद्दा महत्त्वपूर्ण छन्, त्यहीको भ्रमणलाई प्राथमिकता दिनुपर्ने विज्ञको भनाइ छ। त्यो मुलुकसँगको सम्बन्धको प्राथमिकतामा पनि आधारित रहन्छ, विषयवस्तुका हिसाबमा पनि आधारित रहन्छ। यदि तपाईँले मुलुकसित जोडिएका थुप्रै विषय सम्बोधन गर्नुपर्ने कुरा बढी त्यो भारतसँग छ भने भारत भ्रमणमै पहिलो प्राथमिकता दिनु पर्यो प्रधानमन्त्रीले। चिनिया राजदूतले भेटेरै निम्तो दिए पनि प्रधानमन्त्री दाहाल चीनको हेनानमा आयोजना हुने बोआओ फोरममा सहभागी नहुने भएका छन्। उनले उक्त सम्मेलनमा सहभागी हुन बेइजिङ स्थित नेपाली राजदूत विष्णु पुकार श्रेष्ठलाई निर्देशन दिइसकेका छन्। बरु प्रधानमन्त्रीले भारत भ्रमणको मिति तय गर्न जोडबल गरिरहेको बुझिन्छ। परराष्ट्र मामिलाका जानकारहरू भने यस्तो बेला दुवै छिमेकीसँगको सन्तुलित परराष्ट्र सम्बन्धलाई ध्यान दिनुपर्ने बताउँछन्। कुनै प्रोटेक्टोरेट संरक्षित राज्य होइनौँ हामी कुनै मुनि हाम्रा हिजोको उपनिवेश कालमा पनि स्वतन्त्र परराष्ट्र नीति अपनाएको मुलुकले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्छ आवश्यकता र एकदमै बाध्यता चाहिँ होइन। तर अब कतिपय नेताहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ उहाँहरूको बाध्यता। भूराजनीतिक बाध्यताका कारण पनि नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने परम्परा बसेको टिप्पणी गर्ने गरिन्छ। कानुनमा नलेखिएकाले जुन देशको भ्रमण गर्दा पनि हुन्छ, तर सत्ता र राजनीतिक फाइदाभन्दा मुलुकको राष्ट्रिय स्वार्थ र चासोलाई चाहिँ केन्द्रबिन्दुमा राखिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा किरण अधिकारी र अवतार राई, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभाका रिक्त 3 स्थानमा वैशाख 10 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूलाई दर्ता आह्वान गरेको छ। निर्वाचनमा सहभागी हुने दलले आजदेखि दर्ता गर्न सक्नेछन्। उम्मेदवारीको समय भने 20 गतेका लागि तोकिएको छ। आयोगले आजदेखि 12 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गरेको हो। त्यसैगरी चैत 20 गते उम्मेदवारको मनोनयन दर्ता गरी सूची प्रकाशन गर्ने, 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने र 22 गते उजुरीमाथि जाँचबुझ गरी उम्मेदवारको नामावली प्रकाशित गर्ने कार्यतालिका छ। 23 गते उम्मेदवारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशित हुनेछ। त्यसैगरी 23 गते नै आयोगले उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। यस्तै आयोगले चैत 1 गते सुरु भएको मतदाता नामावली अत्यावधिक गर्ने काम 16 गतेसम्म जारी रहने जनाएको छ। तनहुँ 1 बाट प्रतिनिधि सभामा विजयी नेपाली कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि पद रिक्त छ। यस्तै जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि बारा क्षेत्र नम्बर 2 मा पनि उपनिर्वाचन हुँदैछ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरिदिएपछि चितवन क्षेत्र नम्बर 2 मा पनि वैशाख 10 मै निर्वाचन हुँदैछ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा स्वागत छ। पश्चिम तराईका बाँके, बर्दिया लगायतका जिल्लामा चैत पहिलो साता परेको पानीले हिउँदे बालीमा मिश्रित असर परेको छ। हिउँदे बर्खा नभएर लगाएको बाली खेतमा सुक्छ कि भन्ने चिन्ताले किसान पिरोडिरहँदा ढिलै भए पनि परेको पानीले कुनै बालीलाई फाइदा त कुनै बालीलाई नोक्सानी गरेको छ। बाँकेको जानकी गाउँपालिका करमोहनाका सम्पत कुमार तिवारीलाई मङ्गलबार राति परेको पानीले पाक्नै लागेको हिउँदे बालीमा नोक्सानी पुर्याएकी भनेर रातभरि निद्रा लागेन। तर बिहान सबेरै उठेर जब उनी खेतमा गए, राति परेको पानीले गहुँ, केराउ र तेलहन बालीमा हानिभन्दा पनि फाइदा पुर्याउने देखेर उनको मन रमायो। जुनले धेरै काटेर राखिदिएछन्, जम्मा गरिसकेछन्, तिनको लागि अलिअलि हो, तर 1-2 दिन घाम लाग्यो भने त्यो पनि नोक्सान हुनेवाला कोही छैन। तर यो पानी पर्यो भने बरु किसानलाई फाइदै छ, किनकि गहुँ बाली पाक्ने थियो। सम्पत कुमार जस्तै अन्य किसानलाई पनि वर्षाले नोक्सानी गरेको होला भन्ने चिन्ता थियो। यो वर्ष हिउँदभरि पानी नपरेकाले उसै त बाली नाली सप्रिएको छैन। त्यसमाथि पाक्ने बेला हुनै लाग्दा हावाहुरी सहितको ठुलो पानी परेपछि किसानको चिन्ता थपिनु स्वाभाविक पनि हो। त्यसैले धेरै किसान मङ्गलबार राति पानी परेपछि एका बिहानै खेतमा
पुगेका देखिन्थे। कसैलाई पाकेको तोरी र मसुरो उखेल्ने चटारो थियो भने कोही चाहिँ केही साताभित्रै पाक्ने बालीमा वर्षाले पुर्याएको फाइदा बेफाइदामाथि समीक्षा गर्दै थिए। मसुरो तोरी जस्ता नगदे बालीको राम्रै उत्पादन लिन सकिएला भन्ने आशामा रहेका बब्लु पासीलाई भने वर्षाले 25% नोक्सानी पुर्याएको ठहर छ। पानीमा त मसुर अनि मटर नोक्सान गर्यो। मसुर अनि मटर नोक्सान गर्यो अनि लाही त ठुलो पेड़ थियो, त्यही भएर अलिकति नुकसान भएन। मटर 1 कुंटल के पीछे 40 किलो नुकसान भवा और गेहूँ तो नहीं नुकसान है, लाही भी नहीं नुकसान है और यही 2 नुकसान हुआ है। बाँकेमा चैत पहिलो साता 25 मिलिमिटर पानी परेको छ। ठुलो पानी परेको ठाउँमा हिउँदे बालीमा क्षति पुग्दा सामान्य वर्षा भएको भेगमा भने उत्पादन बढ्ने देखेर किसान खुसी छन्। कृषि ज्ञान केन्द्रका अनुसार यो हिउँदमा बाँकेमा 7300 हेक्टर क्षेत्रमा मसुरो, 1300 हेक्टरमा चना, 22 हेक्टरमा रहर, 250 हेक्टरमा केराउ र 6500 हेक्टरमा तोरी बाली लगाइएको छ। अधिकांश खेतको बाली पाक्ने लाग्दा कतै कतै हरियो नै छ। कैलालीमा भने मंगलबार भारी वर्षा भएकाले पाक्ने बेलाको गहुँसँगै अरू हिउँदे बालीमा ठुलो क्षति पुगेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। सरकारले 2077 साल मङ्सिरमा देशभरका स्थानीय तहमध्ये 396 वटामा आधारभूत अस्पतालको एकै दिन शिलान्यास गर्यो। 2078 सालमा पुनः 269 अस्पताल बनाउने घोषणा भयो। अस्पताल नभएका 655 पालिकामा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउने भनिए पनि अहिलेसम्म अधिकांश स्थानीय तहमा काम पूरा भएको छैन। अझ 124 वटाको त निर्माण प्रक्रिया नै सुरु भएको छैन। धनुषाको औरही गाउँपालिकामा 15 शय्याको आधारभूत अस्पताल बनाउन सुरु भएको 2 वर्ष बित्न लागे पनि सकिएको छैन। 18 करोड रुपियाँ लागतमा निर्माणाधीन यो अस्पतालमा भवनको पिलर थड्याएपछि काम नै रोकिएको छ। यता रोल्पाका 5 स्थानीय तहले आधारभूत अस्पताल निर्माणको काम अझै सुरु गरेका छैनन्। कतिपय स्थानीय तहमा जग्गा विवाद छ। केहीले भवन निर्माणका लागि जग्गा पर्याप्त नभएको भन्दै काम अघि बढाउन सकेका छैनन्। निर्वाचित नव जनप्रतिनिधि टोलीबाट फेरि सुरुबाटै स्टार्टिङबाटै नयाँ सिराबाट त्यो काम थालनी गरिएको छ र त्यसको लागि गाउँ कार्यपालिकाका सदस्य र प्राविधिक कर्मचारी सहितको एउटा चाहिँ कार्यदल गठन भएको छ र त्यो कार्यदलले चाहिँ जग्गा प्राप्तिको लागि काम थालिसकेको अवस्था छ। 14 लाख चान्चुन छुट्याइएको छ डिपिआरको लागि र उहाँहरू तयार हुँदैछ। अब यो 1 हप्तामा सायद उहाँले त्यो डिपिआर लिएर नि जानुहुन्छ र भुक्तानी नि हुन्छ र तत्काल हामी उहाँ कार्य आदेश मन्त्रालयसँग कार्य आदेश लिएर यो 15 शय्या अस्पतालको चाहिँ कार्य अगाडि बढाइनेछ। सरकारले 2077 सालमा 396 र 2078 मा 259 गरी 655 स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउने घोषणा गरेको थियो। त्यसमध्ये 531 वटा मात्र निर्माण प्रक्रियामा गएका छन्। तीमध्ये पनि 414 वटाको रकम निकासा भएको छ भने 124 वटा त प्रक्रियामै आएका छैनन्। प्रक्रिया पुगाएर रकम लिएका अधिकांशको निर्माण सुस्त छ। कतिपयमा पहिले भएको पूर्वाधारहरूलाई नै व्यवस्थापन गरेर अस्पतालहरू सञ्चालन भइसकेको छ। कतिपयमा नयाँ बनाएको संरचनाहरूमै अस्पताल सुचारू गर्ने कामहरू अगाडि बढेको छ। सरकारले 2 देखि 3 वर्षभित्रमा सक्ने गरी जुन लक्ष्य लिएर काम अगाडि बढाएको अनुपातमा यसको तीव्रता अथवा यसको द्रुत गतिमा काम गर्नुपर्ने चाहिँ पक्कै पनि छ। 2 आर्थिक वर्षमा गरी अस्पताल निर्माणका लागि 12 अर्ब खर्च भएको छ। स्वास्थ्य मन्त्रालयले थप 2.5 अर्ब अर्थ मन्त्रालयसँग माग गरेको छ। तर कहिले अस्पताल बन्छन् भन्ने टुङ्गो छैन। बिरामी भएको समुदायहरू बजारमा हजुरको मेडिकल राणा मेडिकलमा भयो, माया मेडिकल, नर्सिङ यो देउती नर्सिङ होममा आएर उपचार गर्नुहुन्छ। वहाँ उति उपचारको उतै छैन। यी जखन जब बन जैतै तब अखन त दरभंगा नहीं जाय पड़ी, जनकपुर नहीं जाय पड़ी। अब जाही अभी में भेट जाइए न वो ये डॉक्टर सही भेटिए अइए रहे त अपना घर में रहे। अस्पताल निर्माणमा रकम अभाव भन्ने छैन। सरकारले आवश्यक पर्ने जति बजेट दिँदै आएको छ। तर पनि समयमा काम नसक्नुले स्थानीय सरकारको नियतमै प्रश्न उब्जाउने विज्ञ बताउँछन्। बजेट छ, कार्यक्रम छ, हैन, त्यसपछि जग्गा छ, अनि टेन्डर भइसक्यो, तर काम किन सुरु हुँदैन भन्ने कुरालाई हेर्यो भने त त्यो त चाहिँ राम्रो मनसाय त कतैबाट पनि देखिदैन। आफ्नो लागि आफै काम गर्ने अवधारणाका साथ स्थानीय सरकारको परिकल्पना गरिएको हो।
तर मौलिक हक अन्तर्गतको स्वास्थ्य सेवालाई स्थानीय स्तरमा पुर्याउनै पर्ने दायित्व सरकारले निर्वाह नगर्दा नागरिकले शास्ति खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। आज विश्व पानी दिवस। हरेक वर्ष मार्च महिनाको 22 तारिकका दिन विश्वभर यो दिवस मनाइन्छ। नेपालमा आज विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। यस वर्ष पानी र सरसफाइका सङ्कट समाधान गर्नका लागि गतिशील परिवर्तनमा जोड दिँदै मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घको आयोजनामा अमेरिकामा आजदेखि 2 दिनसम्म विश्व पानी सम्मेलन हुने भएको छ। त्यो सम्मेलनमा नेपालका खानेपानी मन्त्री अब्दुल खान लगायत सहभागी भएका छन्। जलवायु परिवर्तन, बढ्दो सहरीकरण, वन विनाश, चुरे फडानी लगायतका कारणले नेपालमा पानीसँग सम्बन्धित चुनौतीहरू बढ्दै गएका हुन्। वाटर सोर्स पानीको स्रोतहरू सुक्दै जानु अनि पानीको सतह पृथ्वीमा पानीको सतह ग्राउन्ड वाटर टेबल जस्तो तराईमा हामी ह्यान्ड पम्पहरू गाडेर पानी जुन निकाल्छौँ त्यसको तह तल सर्दै जानु भनेको यो चाहिँ क्लाइमेट चेन्जको कारणले भएको हो। त्यसैले स्रोत संरक्षण अनि जलाधारहरूको संरक्षण। पानीले सबैलाई असर गर्छ, त्यसैले हामीले कदम चाल्न आवश्यक रहेको संयुक्त राष्ट्र सङ्घले अपिल गरेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। आर्थिक सङ्कटका कारण अमेरिकाका प्रसिद्ध सिलिकन भ्याली र सिग्नेचर ब्याङ्क बन्द भए। स्विजरल्यान्डको दोस्रो ठुलो ब्याङ्क क्रेडिट स्विसले पनि ग्राहकको रकम फिर्ता दिन नसक्ने अवस्थामा पुगेको छ। यसरी विश्वकै ठुला भनिएका ब्याङ्क धमाधम सङ्कटमा पर्न थालेपछि नेपाली लगानीकर्ता समेत तर्सित देखिन्छन्। तर नेपाली ब्याङ्कहरूको खराब कर्जा न्यून हुँदा र सुरक्षित स्थानमा मात्र लगानी गरेकाले तत्काल जोखिम नरहेको विज्ञ बताउँछन्। अमेरिकाको सिग्नेचर बैंकले स्टार्टअप, प्रविधि, क्रिप्टोकरेन्सी र सरकारी ऋणपत्रमा लगानी गरेको थियो। स्टार्टअपमा गरेको लगानी फलदायी नहुँदा र क्रिप्टोकरेन्सी तथा सरकारी ऋणपत्रको भाउ घटेपछि बैंक समस्यामा परेको हो। सिलिकन भ्यालीले गरेको जथाभावी लगानी उठ्नै सकेन। स्विजरल्यान्डको क्रेडिट स्विस बैंकले पनि कर्जाको रकम उठाउनै नसकेपछि अर्को प्रतिस्पर्धी बैंक युबिएसले खरिद गर्यो। विश्वका 30 ठूलाभित्र पर्ने बैंकमा परेको समस्याको असर नेपाली शेयर बजारमा समेत परेको छ। नेपालका बैंकिङ समूहको शेयर परिसूचक 61 अङ्कले घटेको छ। तर नेपाली बैंकले धितोका आधारमा कर्जा प्रवाह गरेकाले नआत्तिन विज्ञको सुझाव छ। हाम्रो त्यति फाइनेन्सियल एक्सपोजर भएको, त्यति ठुलो रिस्क भएको चाहिँ एसेट्समा छैन। उनीहरू फाइनेन्सियल एसेट्समा नभइकन लोनैमा छ। करिब 86% अहिले सिडी रेसियो छ भने 86% चाहिँ डिपोजिटको 86% चाहिँ लोनैमा गएको अवस्था छ। व्यापार व्यवसाय चलिरहँदाखेरि र त्यसको कोलाट्रल ब्याकअप भएको हुनाले गर्दाखेरि चाहिँ त्यति हामी कहाँ चाहिँ कस्तो प्रोजेक्ट बेस्ड लेन्डिङमा नगएको भने हामी कोलाट्रल बेस्ड लेन्डिङमा बसेको हुनाले हाम्रो अलिकति सुरक्षा चाहिँ ब्याङ्कले यदि ऋणीले पैसा तिर्न सकेन भने पनि सम्पत्तिबाट उठाउन सक्ने क्षमता चाहिँ ब्याङ्कलाई छ। नेपाली बैंकले 54 खर्ब 5 अर्ब निक्षेप सङ्कलन गरेर 48 खर्ब 13 अर्ब ऋण लगानी गरेका छन्। ऋणमा दिएको यस्तो रकमको 67% त घर जग्गा धितोमा दिएका हुन्। घर जग्गाको 40% मूल्याङ्कनका आधारमा ऋण लगानी गरेकाले बैंक डुब्ने सम्भावना कम छ। यसमध्ये 2 खर्ब 57 अर्बको ट्रेजरी बिल्सको नेप्सेमा खरिद बिक्री नहुने र 6 खर्ब 8 अर्बको विकास ऋणपत्रको मूल्य घटबढ नहुने हुँदा बैंकहरूलाई जोखिम देखिँदैन। प्रशस्त पुँजी वृद्धिले गर्दाखेरि रिस्क बियर गर्ने, जोखिम वहन गर्ने सक्ने क्यापेसिटी राम्रो छ। त्यसले गर्दाखेरि हाम्रा ब्याङ्क वित्तीय संस्था अहिलेको स्थितिमा राम्रो छन् र उनीहरूले आफ्नो प्रडक्ट एरिया डाइभर्सिफाई गरेका छन्। केन्द्रीय ब्याङ्कको रेगुलेसन राम्रोसँग अगाडि बढेको छ। त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा यहाँका ब्याङ्क निक्षेपकर्ताहरूको बचत डुब्ने स्थितिमा चाहिँ नि हाम्रो छैन, मजबुत छ। पुससम्ममा बैंकहरूको खराब कर्जा करिब 1 खर्ब रुपियाँ छ, जुन गत वर्षको पुसको तुलनामा 54 अर्ब बढी र कुल कर्जाको 2.35% हो। यो अवस्था बन्न नदिन सरकारले व्यवसायलाई केही राहत दिने कार्यक्रम ल्याउने हो भने बैंकहरू जोखिम मुक्त नै हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनले अघि सारेको शान्ति योजना युक्रेन युद्धको अन्त्यका लागि आधारका रूपमा प्रयोग गर्न सकिने बताएका छन्।
रुस भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङसँगको औपचारिक भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा पुटिनले तर त्यसका लागि पश्चिमा देश र युक्रेन तयार हुनुपर्ने बताएका छन्। सोही पत्रकार सम्मेलनमा चिनिया राष्ट्रपति सीले आफ्नो देश शान्ति र वार्ताको पक्षमा रहेको तथा इतिहासको सही दिशामा उभिएको उल्लेख गरे। सीले रुस युक्रेन द्वन्द्वमा चीन निष्पक्ष भूमिकामा रहेको भन्दै बेइजिङलाई शान्तिकर्ताको रूपमा प्रस्तुत गरेका थिए। दुवै नेताले हस्ताक्षर गरेको संयुक्त विज्ञप्तिमा समेत युक्रेन सङ्कटको समाधान संवाद र शान्ति वार्ताका माध्यमबाट गरिनुपर्नेमा जोड दिइएको छ। चीनले गत महिना जारी गरेको 12 बुँदे योजनामा युद्ध विराम गरी र शान्ति वार्ताका माध्यमबाट युक्रेन युद्धको राजनीतिक समाधान खोजिनुपर्ने उल्लेख छ। तर चिनिया योजनामा रुसलाई युक्रेनबाट सेना फिर्ता लैजान नभनिएको भन्दै पश्चिमा देशले आशंका जनाउँदै आएका छन्। युक्रेनले पनि कुनै पनि वार्ताका लागि पहिले रुसले आफ्नो भूभागबाट सेना फिर्ता लैजानुपर्ने शर्त राख्दै आएको छ। सोमबार मात्रै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसी सेना फिर्ता नभई युद्ध विरामको आह्वान गर्नु रुसी कब्जालाई मान्यता दिनु सरह हुने भन्दै सो चिनिया प्रस्तावप्रति आपत्ति जनाइसकेका छन्। रुसी सञ्चार माध्यमका अनुसार दुई देशबीच मङ्गोलिया हुँदै रुसबाट चीनसम्म पुग्ने ग्यास पाइपलाइन निर्माण गर्ने सम्झौता समेत भएको छ। अफगानिस्तानको हिन्दुकुश क्षेत्रमा मङ्गलबार राति गएको 6.5 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 2 जनाको मृत्यु भएको र सयौं मानिस घाइते भएको अल जजिराले जनाएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री थ्री नेसन्स कप प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र लाओस भिड्दैछन्। यो खेल आज साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। किरण चेम्जोङ धेरै सहकर्मी बाहिरिए पनि प्रदर्शनमा ध्यान दिनुपर्ने बताएका छन्। स्वदेशमा फुटबल खेलेर भविष्य बनाउन नसक्ने देखेपछि पछिल्लो 6 महिना यता राष्ट्रिय टिम बाहिर 40 भन्दा बढी विदेशिएका छन्। कप्तान चेम्जोङको भनाइ त्यसैतर्फ लक्षित रहेको छ। मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्तो एनेसले आफूले उत्कृष्ट खेलाडी छनौट गरेको बताएका छन्। अहिलेसम्म श्रम स्वीकृति नपाइसकेका भिन्चेन्सोको नेपाली टिमको प्रशिक्षकका रूपमा थ्री नेसन्स पहिलो प्रतियोगिता हो। लाओस र नेपाल सन् 2016 पछि आम्ने सामने हुन लागेका हुन्। सोलिडारिटी कपको सेमिफाइनलमा नेपालले लाओसलाई पेनाल्टीमा पराजित गरेको थियो, जसमा कप्तान किरण चेम्जोङ नायक साबित भएका थिए। लाओस टिमका अधिकांश खेलाडी 22 वर्ष मुनिका छन्। लाओसका प्रशिक्षक मिचेल दोस्रो पटक नेपाल आएका हुन्। सन् 2012 मा नेपालमा भएको एएफसी च्यालेन्ज कपमा उनले फिलिपिन्सको नेतृत्व गरेका थिए। महिला च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा आर्सेनल बायर्न म्युनिखसँग 1-0 गोलले पराजित भएको छ। बायर्नको घरेलु मैदान अलियान्ज अरिनामा भएको खेलको पहिलो हाफमा लिया सुलले गरेको गोल नै निर्णायक बन्यो। 39औं मिनेटमा सुलले गरेको शक्तिशाली प्रहारलाई आर्सेनलकी गोल रक्षकले बचाउन सकेनन्। आर्सेनलले जवाब फर्काउन धेरै मौका पाए पनि सदुपयोग भने गर्न सकेन। क्याटलिन फोर्डले गरेको प्रहार पोस्टमा लागेर फर्कियो। त्यसअघि ब्ल्याक स्टोनिस र फ्रिडा मानुमले पनि आर्सेनलका लागि गोल गर्ने अवसर खेर फालेकी थिइन्। त्यसपछि पछिल्लो एक दशकमा पहिलोपटक सेमिफाइनलमा स्थान बनाउने लक्ष्यमा रहेको आर्सेनल 1-0 ले पछि पर्यो। अर्को खेलमा बार्सिलोनाले रोमालाई उसकै मैदानमा 1-0 गोलले हराएको छ। लगातार 3 सिजन युरोपेली च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश गरेको बार्साले पहिलो हाफमै अग्रता बनाएको थियो। युवा खेलाडी सालमा पारेलेलोले पहिलो हाफको 34औं मिनेटमा गोल गरेकी थिइन्। रोमाको घरेलु मैदान स्टाडियो ओलम्पिकोमा भएको खेलमा गैराती 34,454 दर्शकको उपस्थिति रहेको थियो। इटालीमा महिला लिगमा दर्शकको यति धेरै उपस्थिति भएको यो पहिलो पटक हो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।